सृजना वाग्लेले गम्भीर पश्चाताप गरेकी छिन् कि छैनन्, उनले अपराध बोध गरेकी छिन् कि छैनन्, यदि उनले कन्फेसन्स गरेकी छैनन् भने फेरि पनि त्यस्ता घटनाहरू दोहोरिने सम्भावना प्रबल हुन्छ। उही अरेन्ज कलर वाली उनको विषयमा अझसम्म थाहा पत्तो केही छैन। सृजना वाग्लेले गम्भीर पश्चाताप गरेकी छिन् कि छैनन्, उनले अपराध बोध गरेकी छिन् कि छैनन्, उही अरेन्ज कलर वाली उनको नाम के हो, थर के हो, वतन के हो, कहाँ बस्छिन्, उनलाई किन पर्या अनुसन्धानको दायराभित्र समेट्न सकेको छैन। सबैभन्दा कमजोर मुद्दा नै अभद्र व्यवहार, पहिला सार्वजनिक मुद्दा भन्थ्यो। यदि त्यो ठाउँमा म हुन्थे भने त मैले त त्यहाँ तपाईँलाई स्पष्ट रूपमा भनौँ, यदि त्यो ठाउँमा पुण्य गौतम हुन्थ्यो र पुण्य गौतमलाई त्यस खालको व्यवहार गरिन्थ्यो भने उसले त त्यहाँ अनेक मुद्दाहरू गर्न सक्थ्यो, जस्तो कि एकछिनको लागि तपाईँको त्यहाँ तोडफोड हुलोज्जत पाइन्छ, अर्काको घरमा जबरजस्ती घुस्न पाइन्छ, अनुमति बिना अरूलाई केही गर्न त पाइँदैन, अरूको अनुमति बिना तपाईँले फोटो खिच्न पाउनुहुन्न, अरूको अनुमति बिना खिचेको भिडियो वा फोटो हाल्न पाउनुहुन्न, अरूको अनुमति बिना तपाईँले इन्टरभ्यू गर्न पाउनुहुन्न भने या त घरको चुकुल तोडेर झ्यालमा डङडङ डुङडुङ गरिएको स्थिति छ। त्यस कारणले गर्दाखेरि दिन दाँडै जुन ढङ्गले डनआर डन शैलीमा उहाँहरू जानुभएको छ, के त्यो लड्थर घटना हो? कालो मसो दलले मैले त बुझेसम्म त्यो घटनाको लहरो तान्दा पहरो गरिदिन्छ। त्यहाँ अर्कै सेटिङ थियो, धन्न किशोर खतिवडाजी टाइममा पुग्नुभयो र रेस्क्यु गर्नुभयो, नभए त्यहाँ के घटना घट्न सक्थ्यो। आजसम्म हामीले लक्ष्मीलाई जीवित देख्न पाउनु हाम्रो सौभाग्य हो। उनलाई डिप्रेसनमा हाल्ने, उनलाई आत्महत्याको तहसम्म धकेल्ने जुन ढङ्गको दृष्टता भएको थियो त्यो एक हदसम्म विफल भएको छ, त्यो डिफ्युज भएको छ, तर पनि षड्यन्त्र जारी छ। गोमन सापहरू घाइते मात्रै भएका छन्, मौका पर्यो भने फेरि नष्टको निम्ति आउनेवाला छन्। दुई जीवकी भन्न सकिन्छ नि, होइन? दुई जीवकीलाई अर्कै भाषामा प्रयोग गरिएको छ, जुन चाहिँ सुन्दाखेरि पनि अलिकति त्यसले चाहिँ माफ गर्नुहोला, मलाई त्यो शब्द थाहा भइसक्यो, तर तपाईँको क्यामेरालाई म त्यो शब्द सुनाउन सक्दिनँ। त्यो कुरा भयो होइन, दुई जीवकी अनि त्यसपछि के प्रयोग गरिएको भनिएको छ, प्रयोग नगरिकन चाहिँ यो हुँदैन भनेर भनिरहेको छ त्यो शब्द। परिवार नियोजनका अस्थायी साधनको नाम लिइएको छ, प्रयोगका कुराहरू छन्। यसरी लिन सकिन्छ नि, परिवार नियोजन अस्थायी साधन भनेर लिन सकिन्छ, त्यहाँ त सिधा कति अश्लील झल्किने भाषाहरू त्यो प्रयोग गरिएको छ कि त्यहाँ भनेपछि अधिकार कर्मीको अगाडि यो बोल्दै गर्दा लक्ष्मी गदाल भनेको एउटा साधारण एउटा चाहिँ महिला र अधिकार कर्मी भनेको अलिकति साधारण महिलाभन्दा अलिकति चेतना हाई भएको भन्ने बुझिन्छ, नत्र भने चाहिँ अधिकार कर्मी भनिँदैन, अलिकति चेतनशील भएका र अलिकति चेतनशील अलिकति विवेक भएका त्यस्तो मानिसको अगाडि एउटा साधारण मान्छेले बोल्दै गर्दाखेरि त्योलाई चाहिँ एडिट नगरिकन हाल्नु पनि गल्ती भयो भन्ने कुरा पनि तपाईँको एकदम लेभल अफ थिङ्किङको कुरा म गरिरहेको छु। मैले बारम्बार एउटा उखान प्रयोग गर्ने गर्छु, एसबिसी कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, मुन्डमुन्डमा बुद्धि जति हुन्छ त्यो अनुसार मान्छेको लेभल अफ थिङ्किङ बढ्ने हो। त्यहाँ सृजना मात्रै दोषी छैनन्, सृजना जत्तिकै दोषी अरेन्ज कलर वाली, त्यहाँ सृजना मात्रै दोषी छैनन्, सृजना जत्तिकै दोषी अरेन्ज कलर वाली, सृजना जत्तिकै दोषी अरेन्ज कलर वाली। नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूले फ्रेममा देखिसक्नुभयो युवा राजनीतिज्ञ तथा विश्लेषक पुण्य गौतम। पुण्यजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। एकदमै धन्यवाद, नमस्कार। अब पुण्यजी, अहिलेको नयाँ अपडेट के छ, यो लक्ष्मी गदाल र सृजना वाग्लेको यो जुन घटना घट्यो? अब अहिले सृजना वाग्ले हिरासतमै छिन्, किनभने अभद्र व्यवहार अन्तर्गत मुद्दा चलाइएको रहेछ। अब त्यसबाहेक तपाईँले पहिचान गरेको, तपाईँले आइडेन्टिफिकेसन गरेको त्यो एकजना व्यक्ति जो ग्याङसँग संलग्न भएर, त्यो ग्याङमा त्यो गिरोहमा संलग्न भएर नाइके जस्तै भएर सृजना पछिको कमान्ड सम्हालिरहेकी थिइन्, उही अरेन्ज कलर वाली उनको विषयमा अझसम्म थाहा पत्तो केही छैन। उनको नाम के हो, थर के हो, वतन के हो, कहाँ बस्छिन्, उनलाई किन पर्या अनुसन्धानको दायराभित्र समेट्न सकेको छैन। हामीलाई ताजुब लागेको छ, आश्चर्यचकित भएका छौँ। वरिष्ठ अधिवक्ता बडा बहादुर कार्कीजीले चाहिँ यसमा चाहिँ एउटा केस स्टडी पनि गर्नुभएको थियो। उहाँले अब भन्नुभयो कि सृजना वाग्लेलाई एकदम थोरैभन्दा थोरै कारवाही गरेर
छोडिदिने सम्भावना छ भनेर चाहिँ भनेको छ. तपाईँले कसरी हेर्नु भएको छ? सायद सर्वोच्च अदालतको वरिष्ठ अधिवक्ताले यति कुरा गहन स्टडीका साथ भन्नुभएको होला भनेर हामीले बुझ्न सक्छौँ. जस्तो अब त्यहाँ अरू मुद्दाहरू सरासर आकर्षित हुन सक्ने रहेछन्, तर फितलो मुद्दा चलाएर उनलाई चाँडोभन्दा चाँडो उन्मुक्ति दिलाउने, जबकि तपाईँलाई थाहा छ कठोरभन्दा कठोर कुनै कदम चाल्दाखेरि त्यसमा उन्मुक्ति दिने भन्ने कुरो हुनै सक्दैन. र उनले क्षमायाचना पनि गरेकी छैनन्, कन्फेसन्स पनि गरेकी छैनन्, पश्चाताप पनि गरेकी छैनन्, त्यस कारणले गर्दाखेरि योभन्दा भीषण र भयानक गल्ती गर्न सक्ने सम्भावना जिउका त्यो हुँदाहुँदै उनलाई फितलो मुद्दा चलाइएको छ. र अन्य कुराहरू के हो भने वरिष्ठ अधिवक्ताले भनिसकेपछि त्यो कुरालाई हामीले सदर गर्नुपर्छ. अब यो केसमा सृजना वाक्यलाई अब छोडिदिनुपर्छ कि अथवा के माफी दिनुपर्छ, के छ तपाईँको विचार? अब यो त सम्बन्धित सरकारवाला सरकारी निकायले के गर्छ उसको तजविजमा निर्भर गर्छ. मैले सुनेसम्म मुद्दा फितलो बनाइएको छ र त्यहाँ केही न केही सेटिङ छ भन्ने कुरो बुझेको छु. तपाईँलाई एउटा कुरा मैले भनिहालौँ कि वास्तवमा हाम्रा न्यायालयका न्यायमूर्तिहरू उहाँहरूसम्म आकर्षित हुने खालको मुद्दा पनि यो बनेको छैन. त्यस कारणले गर्दाखेरि बिचैमा रफा दफा सेटिङ गर्ने सम्भावना तीव्र छ. भनेपछि अब सिडिओ कार्यालयसम्म यो केस जान्छ, त्यसपछि सिडिओ कार्यालयले एउटा डिसाइड गरेर चाहिँ अब छोडिन्छ भन्ने कुरा पनि हो. कोभिड 19 प्रकोप छ, यस्तो रोगव्याधि महामारीको बेलामा लामो समयसम्म मान्छेलाई थुन्न सकिँदैन भन्ने एउटा कज बनाउन सकिन्छ, बहाना बनाउन सकिन्छ. त्यो आधारमा उनलाई उन्मुक्ति दिलाउने छुटाउने 7 म्याद थपिएको छ. अहिले 4 भएको छ यो इन्टरभ्यू चलिरहँदा. अब 2 थुनाइसकेपछि उनलाई उन्मुक्ति दिलाउने गरी कता कता काम भइरहेको मैले बुझेको छु. अहिले उहाँ हिरासतमा हुनुहुन्छ नि, कुन चाहिँ धारा अथवा कुन चाहिँ मुद्दा अथवा कुन चाहिँ केसमा चाहिँ उजुरी परेर उहाँ चाहिँ अहिले हिरासतमा हुनुहुन्छ? खास एक्ज्याक्टली कुन चाहिँ अहिले उजुरीमा? अभद्र व्यवहारको मुद्दा भनेको सिडिओको इजलासमा. यसलाई मुद्दा भन्न मिल्छ कि मिल्दैन? अहिलेको जुन भएको कुरालाई मुद्दा नै हो अथवा चाहिँ यो उजुरी मात्रै हो? केस त भन्यो नि त. केस भन्यो, मुद्दा त हो तर फौजदारी प्रकृतिको होइन. तर मुद्दा भन्न सकियो, डिफाइन गर्न सकिन्छ. मुद्दा भनेर चाहिँ डिफाइन गर्न सकिन्छ. भारत चाहिँ फौजदारी तहको छ. बुझ्दाखेरि जुन ढोका फोडफोड गरिएको छ, चुकुल भाँचिएको छ, हुल उज्जत गरिएको छ, कालो मसुद गरिएको छ, यो सब हेर्दाखेरि अरू 2-3 मुद्दाहरू आकर्षित हुन सक्छ. तर केस लगाउँदाखेरि जस्तो कि तपाईँलाई थाहा छ, न्यायाधीश प्रधान न्यायाधीशले पनि आफू झगडिया बनेर मुद्दा गर्न सक्दैनन्. कसैले मुद्दा दायर गरेपछि त्यसमा विथ एभिडेन्स फैसला गर्ने कुरो हुन्छ. अब नक्कली एभिडेन्स पनि खडा हुन्छ भन्ने कुरो त तपाईँलाई थाहा छ. त्यस कारणले गर्दाखेरि यहाँनिर सवाल के हो भने मैले तपाईँलाई भनिरहेको छु कि मुद्दा कमजोर छ, फितलो छ, र हाम्रो बोर्ड सरले भनिसक्नु भएको छ. अब अहिलेको मुद्दाको प्रकृति अनुसार सिडिओले आफ्नो इजलासबाट एकदमै न्यूनतम धरौटीमा वा बढी धरौटी बढी भयो भने त्यही 50-60 हजारको धरौटी हो बढीमा, अनि त्यसपछि उहाँलाई सजाय पनि बढी से बढी त्यही 6-8 हुन्छ. तर त्यति पनि नगरेर यो कोभिड 19 बहाना बनाएर उनलाई उन्मुक्ति दिने, न्यूनतम धरौटी वा उनलाई उन्मुक्ति दिने छुट दिने कोसिस भइरहेको मैले बुझेको छु. उनीजी, जसरी अहिले उहाँलाई चाहिँ अभद्र व्यवहारको लागि, अभद्र व्यवहारको जुन मुद्दा लगाइएर अहिले हिरासतमा हुनुहुन्छ नि, त्यो अभद्र व्यवहार भनेको त्यसको डिसिजन मेकर अथवा डिसिजन त्यो केसलाई चाहिँ डिसमिस गर्ने अथवा के गर्ने भनेको चाहिँ डिसिजन चाहिँ सिडिओ कार्यालयले हाल्छ. सबैभन्दा कमजोर मुद्दा नै अभद्र व्यवहार, पहिला सार्वजनिक मुद्दा भन्थ्यो. त्यो भनेको के भने मानव तपाईँलाई मेरो गतिविधिद्वारा तपाईँ ह्यारेसमेन्ट भयो भन्ने अनुभूति भयो भने म विरुद्ध अभद्र व्यवहार राख्न सक्नुहुन्छ, दर्ज गर्न सक्नुहुन्छ. अभद्र भनेको व्यवहार अभद्र हो. हातपात नगरेको कन्डिसनमा, गाली गलज गरेको अवस्थामा, मानहानि गरेको अवस्थामा अभद्र व्यवहारको मुद्दा दायर हुन्छ. भनेपछि यो घटनामा हेर्दाखेरि यो त सामान्य एउटा चाहिँ मुद्दा लगाएको, केही भएकै छैन, यसो गाली गलज भएको थियो, त्यति हो, त्यस बापत थुनाएको भन्ने जस्तो देखिएको छ अहिलेसम्म. भनेपछि के सम्भावना छ अर्को फेरि फौजदारी अथवा त्यसलाई के भन्छ जुन चाहिँ अब उहाँहरू अरूकाको कोठाभित्र जबरजस्ती छिरेको छ, त्यहाँ हातपात लगाएको भिडियोहरू अब बुझ सार्वजनिक भइसकेको छ, भनेपछि त्यो केसमा जाला अथवा त्यो केस लगाउन सक्ने सम्भावना छ अथवा के छ? यस्तो, म पीडित होइन, मैले मुद्दा दायर गर्ने होइन, त्यस कारण यो तापके ताट्नुपर्छ, बेड तात्ने काम छैन. यदि त्यो ठाउँमा म हुन्थेँ भने त मैले त त्यहाँ
तपाईलाई स्पष्ट रूपमा भन्नु, यदि त्यो ठाउँमा पुण्य गौतम हुन्थ्यो र पुण्य गौतमलाई त्यस खालको व्यवहार गरिन्थ्यो भने उसले त त्यहाँ अनेक मुद्दाहरू गर्न सक्थ्यो, जस्तो कि एकछिनको लागि तपाईँको त्यहाँ तोडफोड हुलोज्जत जनी आदि इत्यादिका कुराहरू पनि आकर्षित हुन्थ्यो होला। अब यो उहाँहरूले जान्ने कुरा हो, कसरी जान्नुहुन्छ, माफी दिने हो कि अथवा अभद्र व्यवहारकै मुद्दामा सीमित गर्ने हो कि, यो कुरोमा हामीले उहाँहरूलाई नमागेको सल्लाह दिनु छैन। भनेपछि अब यही केस अहिले चल्ने हो भने, जसरी अभद्र व्यवहारकै मुद्दा चल्ने हो भने चाहिँ अब दुई चार दिनमा चाहिँ सृजना वागले छुट्ने सम्भावना छ सम्भवतः। अब यो केसमा जस यो केस घटिसकेपछि अब यस केसबाट अहिले वरिष्ठ अधिवक्ता बडबहादुर कार्कीज्यूले पनि भन्नुभएको थियो कि अब यो केस छ नि यो अलिकति भाइरल केस भएको हुनाले र अलिकति हाई प्रोफाइल अथवा भनौँ न एउटा चाहिँ अधिकार कर्मी र त्यसपछि भाइरल लक्ष्मी गजालको केस भएको हुनाले यो केसबाट चाहिँ अरूले पनि पाठ सिक्छ भन्ने एउटा कुराहरू आइरहेको थियो कि, जसरी अर्काको घरभित्र जबरजस्ती छिर्न नपाइँदो रहेछ भन्ने कुरा एउटा चाहिँ पाठ सिक्छ पनि भन्ने लाग्यो। तपाईँले कसरी हेर्नुभयो? पाइन्छ, अर्काको घरमा जबरजस्ती घुस्न पाइन्छ, अनुमति बिना अरूलाई केही गर्न त पाइँदैन। अरूको अनुमति बिना तपाईँले फोटो खिच्न पाउनुहुन्न, अरूको अनुमति बिना खिचेको भिडियो वा फोटो हाल्न पाउनुहुन्न, अरूको अनुमति बिना तपाईँले इन्टरभ्यू गर्न पाउनुहुन्न भने या त घरको चुकुल तोडेर झ्यालमा डङडङ डुङडुङ गरिएको स्थिति छ। त्यस कारणले गर्दाखेरि दिन दाँडै जुन ढङ्गले डन आर डन शैलीमा उहाँहरू जानुभएको छ कि त्यो लडथर घटना हो, कालो मसो दलले मैले त बुझेसम्म त्यो घटनाको लहरो तान्दा पहरो गरिदिन्छ। त्यहाँ अर्कै सेटिङ थियो, धन्न किशोर खतिवडाजी टाइममा पुग्नुभयो र रेस्क्यु गर्नुभयो, नभए त्यहाँ के घटना घट्न सक्थ्यो। आजसम्म हामीले लक्ष्मीलाई जीवित देख्न पाउनु हाम्रो सौभाग्य हो। उनलाई डिप्रेसनमा हाल्ने, उनलाई आत्महत्याको तहसम्म धकेल्ने जुन ढङ्गको दृष्टता भएको थियो त्यो एक हदसम्म विफल भएको छ, त्यो डिफ्युज भएको छ, तर पनि षड्यन्त्र जारी छ। गोमन सापहरू घाइते मात्रै भएका छन्, मौका पऱ्यो भने फेरि नष्टको निम्ति आउनेवाला छन्। र म यसमा के भन्छु भने यसमा मिडिया ट्रायलको पनि इरर देखियो। जस्तो मिडिया ट्रायल कुन हदसम्म गर्ने, के लक्ष्मी गदाल 10,00,000 चिट्ठा हुन्, लटरी चिट्ठा हुन्, उनको अहिले सेन्ट अनुहार बेचेर पैसा कमाउने, मानवीयताका सबै हदहरू लक्ष्मण रेखाहरू पार गरिदिने। पुण्यजी तपाईँले यो मैले एकछिन रोकेँ, तपाईँले यो हुन्छ नि मिडिया ट्रायलको यो अलिकति हुन्छ नि एउटा डिजास्टर टाइपको आएको भन्नु भन्दै हुनुहुन्छ, यो भनेको यो घटना घट्नुभन्दा अगाडि अथवा लक्ष्मी गदालको घरमा जसरी चाहिँ त्यो हुरुहुजुत मिलेर एउटा ग्याङ टाइपले चाहिँ आक्रमण गरियो होइन, उहाँलाई चाहिँ भित्र कोठाबाट लतारिँदै बाहिर निकाल्ने टाइपको चाहिँ यो घटना देखाइएको छ भिडियोमा, त्यो घटना हुनुभन्दा अगाडिको फेजलाई तपाईँले चाहिँ मिडिया ट्रायल भन्दै हुनुहुन्छ? जतिखेर चाहिँ जतिखेर पहिलोचोटि एउटा मिडियामा ल्यायो र त्यहाँ मिडियामा चाहिँ त्यहाँ भाषाहरू सेन्सरसिप गरेन होइन, त्यहाँ चाहिँ एउटा बेडसिनको कुराहरू गरिएको छ, यही विषय तपाईँले भन्न खोज्नु भएको? एब्सोल्युटली करेक्ट। अफकोर्स मैले भन्न खोजेको कुरा के भने, जसरी यो प्रकरणलाई मिडियाबाजी गरिएको छ, जुन उद्देश्य लिइएको छ त्यसको भित्र, त्यो भित्र काला मनसायहरू बोकेका छन्, सेता अक्षरहरूमा निला अक्षरहरूमा काला अक्षरहरूमा कालै मनसायले रोक्यो भने त्यो घातक हुन्छ भनेर कतै उहिले भल्तीहरूले भनेको मैले सुनेको थिएँ। जस्तो एसबिजी यसमा तपाईँले इन्ट्रेस्टिङ कुरा हेर्नुपर्छ के भने, मिडियाको एङ्गल के हो, एटिच्युड के हो, पर्सेप्सन के हो, वाट एभर, यो कुरोमा तपाईँ फर्स्ट अफ अल तपाईँले ध्यान दिनुपर्छ। दुई क्याटागोरीका मिडिया कर्मीहरू हुन्छन् भनेर नाम चम्स्कीले स्पष्ट रूपमा भन्नुभएको छ, एउटा मिसन जर्नालिजम अथवा मिसन जर्नालिजम र अर्को प्रोफेसनलिजम, र प्रोफेसनलिजमभित्र पनि कर्पोरेट प्रोफेसनलिजम, कर्पोरेट प्रोफेसनलिजमभित्र घातक घातक मिसनहरू चलाउने ध्येय पनि राखिन्छ। जस्तो कि तपाईँलाई म भन्न चाहन्छु, अफ द न्यू वर्ल्ड अमेरिका अर्थ क्रस रोडका लेखक फ्रान्सिस फुकुयामाले मिडिया ट्रायललाई अदालतसम्म प्रभाव पार्ने गरी सेटिङ गरिन्छ र न्यायालय पनि खुत्रुकै हुन्छ भन्ने खालको इन्टरप्रिटेसन गरेर आर्टिकल लेख्नुभएको थियो न्युयोर्क टाइम्समा, म त्यसको तपाईँलाई कपी पनि देखाउन सक्छु। तर यहाँनिर के भने, प्राइभेट साइन इम्पेरियम न्यू एन्ड वर्ल्डका लेखक विश्वप्रसिद्ध भाषाविद नोम चोम्स्कीको एउटा भनाई म तपाईँलाई स्मरण गराउन चाहन्छु। दुनियाँका सबै पत्रकारहरू सबैभन्दा पहिला मान्छे हुन्, मान्छे हुनुको नाताले तपाईँ पहिला पत्रकार भएर जन्मिनु भएको छैन क्या सर,
तपाईँ मान्छे भएर जन्मिनु भएको छ, मान्छे भएपछि कुन देशमा जन्मिनु हो त्यो अनुसारको आइडेन्टिटी पाउनुभयो। जस्तो कि तपाईँ नेपालमा जन्मिनु हो नेपाली, नम चम्स्की अमेरिकामा जन्मिनु हो वा अमेरिकन, पहिला त उहाँ मान्छे, उहाँ हामी जम्मै अल आर इक्वल बट सम आर मोर इक्वल भन्ने जिन्जाक उसुको मान्यतालाई पनि तपाईँले फलो गर्नुपर्ने हुन्छ। पछि टिभा क्वेसन हुन्छ नि सर, पहिला त तपाईँ एज अ ह्युमन जन्मिनु हुन्छ नि पृथ्वीमा, सबैलाई मानवको कोठीमा लिनुपर्छ, त्यसपछि राष्ट्रियताको कुरा आउँछ, तपाईँ कुन राष्ट्रको, म कुन राष्ट्रको, फलाना तिलाना निस्काना कुन कुन राष्ट्रको। जस्तो कि दुईवटा स्कुलिङ पत्रकारिताभित्र देखियो, एउटा स्कुलिङ एक हिसाबले भन्नुपर्दा कर्पोरेट घरानाले स्थापित गरेको स्कुलिङ, त्यहाँ मानवीयताको कुनै अर्थै हुँदैन, भावना शून्य हुनुपर्छ, तपाईँ हृदयहीन हटलेस हुनुपर्छ, ब्रुटल हुनुपर्छ। र त्यो स्कुल अफ थटले के बताउँछ भने त्यसको नेतृत्व चाहिँ मार्क टेलीहरूले गरिरहेका छन्। त्यस त्यो स्कुल अफ थटको एउटा पर्सेप्सन के हो भने भारतमा करण थापरहरू, नेपालमा किशोर नेपालहरूदेखि अहिले सोसल मिडिया न्यू मिडियाका मानिसहरू पनि त्यो स्कुल अफ थटबाट जानी नजानी त्यो फिलोसफीबाट इन्सपायर्ड छन्। जस्तो किशोर नेपाल के भन्छन् भने त्यही स्कुलिङको प्रभाव बोकेर उनले भनेका छन्, कोही मान्छे डुब्दैछ भने पत्रकारले त्यसलाई रेस्क्यु गर्नु हुँदैन, उतार्नु हुँदैन, फोटोग्राफर छ भने फोटो खिच्नुपर्छ, रिपोर्टर छ भने उसले मुटुलाई अन्तै थन्काएर माया दया करुणा प्रेम गर्न लगायो भने ऊ प्रहरी वा पत्रकार हुँदैन रे क्या। अनि पत्रकारले रिपोर्टिङ लेख्ने रे, हेर्नुहोस् एन्टी ह्युमन भयो नि, एन्टी ह्युमन, यस हो। यही प्रकरणले पुलित्जर पाउने लोभमा एकजना फोटो पत्रकारले रुवान्डाको गृहयुद्धमा हो सिभिल वारमा मर्दै गरेको एउटा कङ्काल जस्तो बालक जो एकदमै सुकेनाश अनिकाल लगाएर टाट पल्टिएका थिए, त्यो मानिसको खल्तीमा भरिभराउ पैसा थियो, लगेर खाद्यान्न खुवाउन सक्थ्यो, आफ्नै बाबु जस्तै बचाउन सक्थ्यो उसले, तर उसलाई लोभ के लाग्छ भने यो बालक अब केही घन्टाभित्र मर्दैछ र यसलाई गिद्धले नुस्नेछ र त्यो सिनमा लिनेछु भन्ने उसको त्यो घटिया सौखको कारण नभन्दै कैयौँ घन्टापछि घिटी घिटी भएको बालक मर्यो। गिद्धको एउटा इथिक्स हुन्छ, जिउँदोमा हमला गर्दैन। त्यसपछि उसले भल्चरले हमला गरिसकेपछि त्यो फोटो खिच्छ, अथवा त्यो गिद्धले प्रतीक्षा गरिरहेको फोटो खिचेको हुनाले उसले पुलित्जर पाउँछ। पछि उसलाई यस्तो हुन्छ कि एक दिन बोधिसत्व जस्तो प्राप्त हुन्छ, ओहो मैले संसारमा सबभन्दा ठुलो कुकर्म गरेँ, एउटा बालकलाई हत्या हुन दिएको निर्मम दृश्य मैले क्यामेरामा कैद गरेँ, मभन्दा ठुलो अपराधी कोही छैन किनभने मैले मान्छेको ज्यान बचाउन सकिनँ एउटा बहुलो बालकको भन्ने अपराध बोध्दै उसले आत्महत्या गर्छ भन्ने कुरो पनि तपाईँलाई थाहा छ, पुलित्जरले केही असर गरेन। र अर्को जस्तो प्रभु चावलाको यो सन्दर्भमा एउटा इन्ट्रेस्टिङ भनाइ छ, उनले के भन्छन् भने हाम्रो सोसल मिडियाहरू यति गैर जिम्मेवार भए कि हाम्रा कर्पोरेट मिडियाहरू पनि इन्क्लुडिङ मानव दाउद इब्राहिमले कसैलाई मार्नको लागि सुपारी दिइरहेको छ र पत्रकारमा उसले के भन्छ भने यो भिडियो तिमी लाइभ खिच्न पाउँछौ, मलाई फलो गर बाबु, यति बजेर यति मिनट मुम्बईको अँधेरी गल्लीमा हामी एउटालाई इन्काउन्टर गर्दैछौँ, त्यो दृश्य तिमीले एक्सक्लुसिभ खिच्नु भन्यो भने त्यो पत्रकारले कुनै पनि प्रहरीलाई त्यसको सूचना सुराकी दिँदैन, ऊ सिधै क्यामेरा बोकेर वा कलम बोकेर स्पटमा पुग्छ र हत्या गरेको सिन क्यामेरामा कैद गर्छ। त्योभन्दा घटिया अमानवीय कुरो के हुन्छ म भन्दैछु तपाईँलाई, डुब्न लागेको मान्छेलाई उद्धार गर्नु छैन, मर्न लागेको मान्छेको विषयमा सूचना दिनु छैन, उल्टै सनसनीखेज बनाउन, टिआरपी बटुल्न, भ्युज बटुल्नको लागि हामी हतारिएका छौँ। हाम्रो सोसियल मिडियाको ट्रेन्ड कतै त्यतै जाँदै त होइन, अर्काकोलाई डिप्रेसन पऱ्यो कि अर्काको घर बाँडियो कि अरू बर्बाद भयो कि त्यो विषयमा उसलाई कन्सर्न नै छैन, उसलाई केवल आफ्नो च्यानल कसरी पुष्ट हुन्छ, कसरी आफूले धेरै उपलब्धि हासिल गर्न सकिन्छ, त्यो मात्रै उसको ध्यान छ। पुण्यजी अहिले भन्नाले तपाईँले चाहिँ यसको एउटा रिफरेन्स दिएको भएको हुनाले, पत्रकारको नम्स एन्ड भ्यालुको तपाईँले रिफरेन्स दिएको भएको हुनाले तपाईँलाई चाहिँ मैले रोक्न चाहिनँ, तर हाम्रो मेन कन्टेन्ट भनेको अवर जस्तै पत्रकारको नम्स एन्ड भ्यालुको मान्छेले कुरा गरिरहेको हुन्छ, यो जसले पनि भनिरहेको हुन्छ, तर पत्रकारको म्यानर्सको कुराहरू आयो, ह्युमिडिटीको कुराहरू पनि आइरहेको अवस्था हो। अब तपाईँले लक्ष्मी गोताल र अहिले सृजना वागलेको जुन केस भइरहेको छ, तपाईँले भन्नुभयो कि यो केस कसरी उठान भयो भन्ने विषयमा हामी गहिराईमा जान्छौँ नि, होइन ब्याक टु उमा जान्छौँ, स्टार्टिङ फेजमा जान्छौँ नि, त्यहाँ चाहिँ तपाईँले त्यही भन्दै हुनुहुन्छ कि त्यहाँ एउटा सृजना वागले आफै एउटा अधिकार कर्मी भएर बसिरहेको छ साइडमा, त्यसपछि लक्ष्मी गोतालले चाहिँ आफ्नो स्टोरीहरू बताइरहेको छ, स्टोरीहरू बताउँदै गर्दाखेरि उहाँले चाहिँ बेडसिनको कुराहरू गरिरहेको छ र त्यसपछि भाषाको त्यहाँ चाहिँ
अत्यन्तै हुन्छ नि त्यो एउटा पत्रकारिताभित्र पर्ने भाषा होइन त्यो पत्रकारिताभन्दा पनि बाहिरको भाषाहरू बोलिएको छ त्यो भाषा पनि एडिट र सेन्सर नगरिकन एक्सपोज भइसकेको अवस्था छ र त्यसले एउटा सोसाइटीमा कस्तो इम्प्याक्ट पार्छ भन्ने कुरा चाहिँ सर्वविदित सबैलाई थाहा भइसकेको स्थिति पनि हो भनेपछि तपाईँले त्योमा पनि नोटिफाई गर्नुभएको हो कि त्यहाँ बोलेको भाषाहरू र एउटा अधिकार कर्मीले जसले केस ह्यान्डल गर्दैछ उहाँले चाहिँ लिड उहाँको गुड गाइडलाइन भएन भन्ने पनि तपाईँको कुरा हो यस एकदमै ठिक हो जस्तो एउटा क्यामरा मानव तपाईँको क्यामरा मेरो फेसमा टल्किएको छ नेपालको सबैभन्दा बढी क्यामेराका लाइटहरू सायद मेरै अनुहारमा टल्कियो होला अहिलेसम्मको संसारमै सबभन्दा बढी इन्टरभ्यू बेसिसको भिडियो कुनै गौतमको छ भनेर रिसर्च भइरहेको छ जहाँसम्म तपाईँको क्यामराले त्यति मात्रै खिच्छ जति तपाईँ खिच्नुहुन्छ राइट अनि हामीले बोलेका कुराहरू कहिलेकाहीँ इन्द्रासन भनेको बेलामा जिब्रो लटपटिएर हार्ट नभएको जिब्रो लटपटिन्छ कहिलेकाहीँ आवेशमा आएर मान्छेले अन्टसन्ट बोल्न सक्छ प्रश्नकर्ताले पनि काहीँ मिस्टेक गरिदिन सक्छ खाखा खुकुक हुनसक्छ हाछेउ आउन सक्छ फोन आइदिन सक्छ इमर्जेन्सी कल अफ इयरमा कुराहरू हुन सक्छन् ती सब कुरालाई तपाईँले खिच्ने होइन र गुड एडिटरले के गर्छ भने यदि खिचिएको छ भने त्यसलाई एडिट गर्छ जस्तो कि आवेशमा आएर केही मान्छेहरूले केही अभियन्ताहरूले अथवा अन्तर्वार्ता दिनेले कहिलेकाहीँ आवेश चण्डे हिसाबले अश्लीलता झल्कने अश्लीलता बोधक शब्द प्रयोग गर्न सक्छ जस्तो कि बेड सिनका कुराहरू छन् के त्यो सभ्य समाजले सुन्न र घुसाउनै नसक्ने भन्नै नसक्ने कुराहरू पनि भनेको खण्डमा उहाँले त्यसलाई एडिट गरेर काटछाट गरेर कैची चलाएर हाल्ने अधिकार थियो तर उहाँले जस्ताको तस्तै हालिदिनु त त्यो साँच्चै भन्ने हो भने पत्रकारिताको भ्यालुज इथिक्स नर्म्स भन्दा बिल्कुल बाहिरको कुरा जसको साँची सिर्जना वाग्ले हुनुहुन्छ फेरि त्यहाँ यस भनेपछि त्यहाँ चाहिँ जस्तै दुई जीवकी भन्न सकिन्छ नि होइन दुई जीवकीलाई अर्कै भाषामा प्रयोग गरिएको छ जुन चाहिँ सुन्दाखेरि पनि अलिकति त्यसले चाहिँ माफ गर्नु होला मलाई त्यो शब्द थाहा भइसक्यो तर तपाईँको क्यामेरालाई म त्यो शब्द सुनाउन सक्दिनँ त्यो कुरा भयो होइन दुई जीवकी अनि त्यसपछि के प्रयोग गरिएको भनिएको छ प्रयोग नगरिकन चाहिँ यो हुँदैन भनेर भनिरहेको छ त्यो शब्द परिवार नियोजनका अस्थायी साधनको नाम लिइएको छ प्रयोगका कुराहरू छन् यसरी लिन सकिन्छ नि परिवार नियोजन अस्थायी साधन भनेर लिन सकिन्छ त्यहाँ त सिधा अलिक कति अश्लील झल्किने भाषाहरू त्यो प्रयोग गरिएको छ कि त्यहाँ भनेपछि अधिकार कर्मीको अगाडि यो बोल्दै गर्दा लक्ष्मी गदाल भनेको एउटा साधारण एउटा चाहिँ महिला र अधिकार कर्मी भनेको अलिकति साधारण महिलाभन्दा अलिकति चेतना हाई भएको भन्ने बुझिन्छ नत्र भने चाहिँ अधिकार कर्मी भनिँदैन अलिकति चेतनशील भएका र अलिकति चेतनशील अलिकति विवेक भएका त्यस्तो मानिसको अगाडि एउटा साधारण मान्छेले बोल्दै गर्दाखेरि त्यसलाई चाहिँ एडिट नगरिकन हाल्नु पनि गल्ती भयो भन्ने कुरा पनि तपाईँको एकदम लेभल अफ थिङ्किङको कुरा म गरिरहेको छु मैले बारम्बार एउटा उखान प्रयोग गर्ने गर्छु एसबिसी कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि मुन्ड मुन्डमा बुद्धि जति हुन्छ त्यो अनुसार मान्छेको लेभल अफ थिङ्किङ बढ्ने हो तपाईँलाई त जे भए पनि एजुकेटेड मान्छे दाबी गर्नुहुन्छ आफूलाई अब सामाजिक सोसियल वर्कको आफूलाई स्टाब्लिस गराएको दाबी गर्नुहुन्छ बिचरा लक्ष्मी बहिनी त एउटा भुइँ तहको कलाकारको मद्दत गर्ने जिममा काम गर्ने आफैले पनि भन्नुभएको छ म धेरै पढेको मान्छे पनि होइन भनेर भनिराख्नु भएको छ हो एब्सोल्युटली करेक्ट भनेपछि एउटा यो घटनाको डेभलप त्यहीँबाट भयो हुँदै आयो होइन जब चाहिँ एक्सपोज भयो अश्लील शब्दहरूबाट एउटा चाहिँ एक्सपोज हुँदै गएर आएर चाहिँ अहिले यो हातापाईको चाहिँ स्थितिमा यसरी डेभलप हुँदै आइरहेको भन्ने स्थिति फोहोर भएपछि सङ्गो पानी बग्ला त बिहान जब ढकमक्क बादल लाग्छ भने दिउँसो घाम लाग्ने कुनै चाहिँ त्यो मिडिया कुन चाहिँ कुन कुन मिडिया हो त्यो मिडिया जसले चाहिँ अश्लील शब्दहरू प्रयोग गरेको ऊ भिडियोहरू पनि एउटा एडिट र सेन्सर नगरिकन ल्यायो कुन कुन मिडियाहरू त्यो होइन अब सबैलाई थाहा छ थाहा भएको कुरालाई त्यस्तो मिडियालाई कारवाही हुनुपर्छ पर्दैन होइन अब त्यो त मैले भन्ने भन्दा पनि राज्यका प्रेस काउन्सिल जस्ता आधिकारिक निकायहरू छन् अरू निकाय छ उनीहरूले चेक एन्ड ब्यालेन्स गर्न सक्छन् अनुगमन गर्न सक्छन् मोनिटरिङ गर्न सक्छन् त्यस कारण सम्बन्धित सरकारवाला निकायको त्यसमा ध्यान जानु जरुरी छ पुनजी हामी अन्ततिर छौँ अब भन्नुहोस् कि यो घटनाको तपाईँले चाहिँ समष्टिगत रूपमा अनालाइसिस गर्दा फेरि अब सिर्जना वाग्लेलाई के कारवाही हुनुपर्छ त्यसपछि जुन चाहिँ ओरेन्ज जगत लगाएको महिलालाई चाहिँ कस्तो किसिमको कारवाही हुनुपर्छ र कहाँसम्म गएर यो केसलाई चाहिँ टुङ्गिन्छ भन्ने तपाईँलाई लाग्छ फर्स्ट अफ अल त्यहाँ सृजना मात्रै दोषी छैनन्
सृजना जत्तिकै दोषी अरेन्ज कलर वाली लगायत अरू दुई तिनजना जो जो गएका छन् तिनीहरूमाथि पनि कारवाहीको प्रोसेस सुरु हुन्छ हुनुपर्छ भन्ने मेरो स्पष्ट मान्यता हो। नम्बर वान। नम्बर टू, सृजनाजीमाथि केस दायर गर्ने अथवा त्यसको पक्षमा कानुनी लडाइँ लड्ने अधिकार त्यसमा छ जो पीडित हो। म पीडित मान्छे होइन, पीडितको पक्षमा यदि अन्याय अत्याचारमा परेका मान्छेहरूले हारगुहार लगाउँदै आयो भने उनीहरूको पक्षमा आवाज बुलन्द गर्ने एउटा म मानवतावादी मानिस हुँ। मैले त्यो हदसम्म आफ्नो भूमिकालाई क्लियर गर्नुपर्छ, तर म आफै पीडित नभएको हुनाले हवानाते गरा निस्काना मुद्दा भनेर मैले यहाँबाट कोर्ट कचहरी गर्न मिल्दैन। अर्को कुरो के हो भने एट लास्ट यसलाई फिनिसिङ टच दिँदा चाहिँ सृजना वाग्लेले गम्भीर पश्चाताप गरेकी छिन् कि छैनन्, उनले अपराध बोध गरेकी छिन् कि छैनन्। यदि उनले कन्फेसन्स गरेकी छैनन् भने फेरि पनि त्यस्ता घटनाहरू दोहोरिने सम्भावना प्रबल हुन्छ, उनको मनोबल बढ्छ। त्यस कारणले गर्दाखेरि यो कुरा राम्रो फाइन्ड आउट गरेर मात्रै हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। हस् त पुण्यजी, यहाँले खबर नेपाल टिभीलाई यहाँको अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। खबर नेपाल टेलिभिजनका एसबिजी प्रति विशेष आभारी छु। थ्याङ्क यू। नमस्कार।